जसले कि दल एउटा चाहिँ के छ भन्दाखेरि स्थापना गरेर दललाई एक वर्ष टिकाउन नसक्नेहरूले यहाँ परिवर्तनको नारा दिँदैमा चाहिँ के परिवर्तन हुन्छ? यो नारा दिँदैमा चाहिँ परिवर्तन हुने भए त सबैले दिन्थे, विश्व नै एकदम सुन्दर भइसकेको थियो होला। पार्टी खोल्ने भनेको चिज यो नाङ्लोमा चाहिँ पसल खोल्ने जस्तो होइन, के केही छैन, कसैले चाहिँ छकाउन सकेला तर एक्सपोज त हुन्छ नि। उक्काकै मा चाहिँ यहाँबाट आएका चाहिँ जुन अब उम्मेदवार कता गयो, के भयो, उसले के गरिरहेछ? यो सजिलो छ। धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम। अब यहाँ त कस्तो आइरहेछ भन्दाखेरि पुराना दलहरूले केही गर्न सकेन, अनि कसले गर्न सक्ने त? यो गर्न सकेन भन्ने चाहिँ कराउने चाहिँ अधिकार कसले दियो? त्यही पुराना दलहरूले, काङ्ग्रेसले नै नेतृत्व गरेर 17 सालपछि 46 त्यो चाहिँ जनआन्दोलन, त्यो चाहिँ सर्वोच्च कमान्डरले चाहिँ नगरेको भए के यसरी चाहिँ बोल्ने चाहिँ कसैले मौका पाउँथ्यो? त्यस बेला चाहिँ च्वाइक्क कोही नबोल्ने, हामी चाहिँ के छ भन्दाखेरि जनताको अधिकारको लागि जेल जाने, दुःख गर्ने, कष्ट गर्ने, र अहिले आएर चाहिँ के भन्छ भन्दाखेरि ठिक छ, बोल्ने अधिकार सबैलाई छ, बोल्ने अधिकार सबैलाई छ, गर्ने अधिकार सबैलाई छ, गरेर खानको लागि सबैलाई अधिकार छ। तर जसले कि दल एउटा चाहिँ के छ भन्दाखेरि स्थापना गरेर दललाई एक वर्ष टिकाउन नसक्नेहरूले यहाँ परिवर्तनको नारा दिँदैमा चाहिँ के परिवर्तन हुन्छ? यो नारा दिँदैमा चाहिँ परिवर्तन हुने भए त सबैले दिन्थे, विश्व नै एकदम सुन्दर भइसकेको थियो होला। नाराले के काम हुन्छ? यो मैले भने नि तपाईँ हामी सबैले चाहिँ के एउटा राम्रो बुझ्नु पर्यो भन्दाखेरि पुराना दलहरूलाई त जनतालाई चाहिँ चित्त बुझाउनलाई चाहिँ यति धौधौ भइरहेछ भने भर्खर जन्मिएका चाहिँ दलहरूले चाहिँ हामी चाहिँ गर्छौँ भनेर आउँछ। अब गर्न सक्ने कुरा हो र भने अब एउटा पार्टी त गएकै उसमा चाहिँ आयो, अब भोट पनि एकदम बदलियो, नारा परिवर्तनको नारा, किन परिवर्तनको नारा, के परिवर्तन गर्छन्? होइन परिवर्तनको लागि भनेर भन्छ। अब परिवर्तन गर्नेहरूले त पहिला आफूले चाहिँ खोलेको दललाई सम्हाल्न सक्नु पऱ्यो नि त, सम्हाल्न सकेको छ? यहाँबाट आएको चाहिँ त्यो दल कहाँ पुग्यो, त्यो नेता कहाँ, नेता भनाउने त्यो व्यक्ति कहाँ पुग्यो, के गरिरहेको छ? राजनीति भनेको के हो भन्दाखेरि सजिलो छ, अत्यन्तै प्रतिकूल अवस्थाबाट चाहिँ हामी चाहिँ गुज्रेर जनतालाई चाहिँ अधिकार दिलाएको हाम्रो चाहिँ यो चाहिँ नेपाली कङ्ग्रेस पार्टी हो। त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई चाहिँ के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि निर्वाचनमा यो चाहिँ जुन अधिकार हो त्यो अधिकार सबैलाई छ। यो पार्टी खोल्ने भनेको चिज यो नाङ्लोमा चाहिँ पसल खोल्ने जस्तो होइन, के केही छैन, कसैले चाहिँ छकाउन सकेला तर एक्सपोज त हुन्छ नि। उक्काकै मा चाहिँ यहाँबाट आएका चाहिँ जुन अब उम्मेदवार कता गयो, के भयो, उसले के गरिरहेछ? यो सजिलो छ। अब युवाहरूको चाहिँ के गुनासो छ भन्दाखेरि तपाईँहरूले चाहिँ यति कहाँ वर्ष भयो बहुदलीय व्यवस्था ल्याएको, खै त लाखौँ लाख हामी चाहिँ के छ भन्दाखेरि रोजगारीमा चाहिँ विदेश जानु परेको छ, तपाईँहरूले खै रोजगारी यहाँ चाहिँ यो चाहिँ हामीले चाहिँ वातावरण बनाएको भनेर भन्छ। अब काङ्ग्रेस जस्तो पुरानो पार्टी, कम्युनिस्ट जस्तो पुरानो पार्टीलाई त काम गर्ने गाह्रो छ भने भर्खर आएको, भर्खर जन्मेको छ, अब भर्खर जन्मेको बालकले चाहिँ के छ भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि अनुभव भएका चाहिँ व्यक्ति जस्तो त काम गर्न सक्दैन, दलको पनि त्यही कुरा हो। अब यिनीहरू नयाँ दलहरू के भन्छन् भन्दाखेरि होइन पुरानोहरूले गर्न सकेन, अब हामी चाहिँ आउँछौँ गर्छौँ, उहाँहरूले के गर्नु? मैले भने नि आफ्नो नेतृत्वमा स्थापना गरेको दललाई त एक दुई वर्ष टिकाउन सक्दैन भने यो चाहिँ के छ भन्दा तिनीहरूले चाहिँ केही काम गरेर देखाउन सक्ला, क्षमता होला।